प्रचण्डहरूले ठुल्ठुलो कुरा आएर हिँड्छन् नि सुरेन्द्र केसी अस्थिर भयो भन्छन् नेपालको राजनीति भन्यो भने पुरुष बेसिया भयो <laughs> त्यो एसम्म त गर्छन् उनीहरूले रवि लामे छानेलाई किनारा लगाउन सकेसम्म गर्छन् डाक्टर साहब स्वागत छ सा। हस् धन्यवाद डाक्टर साहब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको अल्टिमेटम आज शनिबार सकिँदैछ अब यसपछिको घटनाक्रम कुन रूपमा अगाडि जाला सुसुप्त रूपमा माओवादी र काङ्ग्रेसका नेताहरू छलफलमा जुटेको विषयहरू पनि आइरहेको छ <laughs> यो बताइदिनु त अबको राजनीतिक घटनाक्रम कुन हिसाबले अगाडि जाने जस्तो देखिन्छ अनि यो त राजनीति बेसियावृत्ति हो अब मैले सुनेको चाहिँ बेसियाको पनि एउटा एउटा नम्स हुन्छ भनेर नेपालको राजनीति चाहिँ बेसिया जतिको पनि भएन क्या अब दुःखको कुरा चाहिँ त्यो छ मैले त सुरुदेखि भन्दै आएको छु यसमा सबैभन्दा स्वाभाविक गठबन्धन भनेको चाहिँ काङ्ग्रेस एमालेको हो नियमले ठुलो दल सत्तामा जाने त्यसपछिको दोस्रो ठुलो दल चाहिँ प्रतिपक्षमा बस्ने हो संसदीय अभ्यास चाहिँ तर यिनीहरू त प्रतिपक्षमा बस्न मान्दै मान्दैनन् अब ससाङको कुराले गिरिया पायो भने यही सरकारमा सामेल हुन्छुसम्म भन्न भ्याइसकेँ भनेपछि अब अरूको त आशा गर्ने बिन्दु केही पनि रहेन त्यस कारणले राजनीति बेस्यावृत्ति भएको हुनाले अब बेस्या कति को बेला कोसँग सुत्छे त्यो केही पनि भन्न सकिँदैन तर अब बेस्या जतिको पनि नहुनु चाहिँ नेपालको राजनीतिको दुखान्त हो विडम्बना हो अहिलेको राजनीतिमा यो बेसिया शब्द डाक्साले ल्याइहाल्नु त्यो बेसिया चाहिँ को हो साहब होइन अब कसले चाहिँ अहिलेको गठबन्धनमा विचलन हाल्न खोजिराखेको छ प्रष्टै छ सबभन्दा राम्ररी बेसिया चाहिँ त्यही नै हो कसले यो होइन भने सरकार गठन भएको दुई महिना भएको छैन हनीमुन पिरियड पुरा भएको छैन अनि यो तपाईँ जे भन्दै हुनुहुन्छ सोध्दै हुनुहुन्छ यो रान्तिमा यो चिज आउनु नै बेस्यावृत्तिको धोतक होइन र यसमा सुरुमा काङ्ग्रेसले एउटा हुनलो हालिदियो अहिले प्रचण्डलाई काङ्ग्रेसप्रति मोह जाग्यो त्यो कोणबाट हेर्दा यो र बेस्याको कुरा आइहाल्यो डाक्टर साहब यो शब्द पनि अलिकति सु सुपाच्य नहोला कतिपयलाई त्यो कोणबाट हेर्दा को काङ्ग्रेसभित्र शेरबहादुर देव वा माओवादीबाट पुष्पकमल होइन मोह जाग्यो भनेपछि कोप्रति मोह जाग्यो त मोह जाग्ने त तिग्रे भयो होइन लोग्ने मान्छे भयो त्यो अब नेपालको राजनीति भन्यो भने पुरुष बेसिया भयो त्यो जिगोलो अँ जिगोलो भयो त्यो होइन अब महिला बेसिया चाहिँ को त कसलाई देखेर म जागो त त्यो काङ्ग्रेस भन्नेको त्यही नै अहिलेको बेसिया हो मैले दुई दिनसम्म कुर्नु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनीहरूले फोन गरे त्यस पछाडिको घटनाक्रममा त्यो उच्च स्तरीय संयन्त्रको बैठक पनि बस्न सकेन यद्यपि रवि लामी छाने धाइरहेका छन् केपी शर्मा ओलीलाई भेटिरहेका छन् तर एमालेको भनाइ आइरहेको छ कि अब यो प्रधानमन्त्रीले नै मिलाउनु पर्यो भन्ने कोटबाट भनेपछि बल प्रधानमन्त्रीको कोर्टमा प्रधानमन्त्री काङ्ग्रेससँग वार्ता गर्न लालायत कसरी मिल्छ होला बेसियावृत्ति मिल्दै मिलेनन् मिले त्यो त्यही त्यसैलाई मैले बेसियावृत्ति भनेको एउटासँग गठबन्धन गर्ने अनि अर्कासँग वार्ता गर्ने एउटासँग गठबन्धन गरेर चुनावमा जाने अनि अर्कासँग चाहिँ सरकार बनाउने विषयवृत्ति भएन त्यो तपाईँले भन्नुभयो कतिपयलाई अपाच्य होला नराम्रो लाग्ला गर्ने के त भने नि छ त्यही देखिएको कि आँखा चिम्लिनु पर्यो त्यो होइन जे नेताहरूले गर्छन् त्यही राम्रो हो भनिदिनु पऱ्यो त्यो त भन्न सकिँदैन होला त्यस कारण मैले भनिदिएको यो राजनीतिक विष्यावृत्ति हो यो चाहिँ नगरे हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो किनभने हाम्रै नेता हुन् हामीले नै भोट भोटालेका नेता हुन् ना? अब उनीहरू मान्दैनन् सरकार गठन भएको एक महिना पुगेको छैन अब डाक्टर साहबले अनुसार पनि र रियालिटी पनि त्यही हो कि हनिमुन पिरियड सिद्धिएको छैन तर सरकारको नेतृत्वकर्ता दल माओवादी र स्वयं पुष्पकमल दालप्रति सत्ता साझेदार दलहरूको अविश्वास बढ्नुको खास अन्तरिय के हो डाक्टरसाहब होइन कि प्रचण्डलाई अहिले सत्ता साझेदार दलहरूसँग चाहिँ अविश्वास भयो होइन यो त जुन हुनलो हालिदियो नि काङ्ग्रेसले त्यो हुँडलोले उत्पन्न गरेको यो मैले देख्दा पराकम्पन हो अब यो सुहाउँदैन नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक भन्ने दललाई भनेर हामीले भनि नै आएका छौँ उसको भूमिका विगत समयदेखि नै गलत छ होल हिस्ट्रीमै गलत भन्ने कुरा थियो हामीले त्यो मानेका थिएनौँ किनभने सामन्ती सत्ताले प्रजातान्त्रिक सत्तालाई बदनाम गरेर आफ्नो सत्ता जोहोको लागि यो सब गरेको भन्ने हाम्रो बुझाइ थियो होइन तर अहिले लगातार काङ्ग्रेसले प्रजातन्त्र पुनर्स्थापना पछि पनि लगातार उनले अपरिपक्व र सत्ताको खेलोमेलो नै गरिआएको पाइयो आफ्नै सरकारलाई ढालेर अनि आफै मध्यावधिको एउटा प्रपञ्च गर्ने अनि घात प्रतिघात गर्ने यो काङ्ग्रेसले गरेको पराकाष्ठा माओवादी हिंसा भने पनि राजा ज्ञानेन्द्रको टेकओभर भने पनि गणतन्त्रको शिलान्यास भने पनि धर्मनिरपेक्ष राज्यको आगमन भने पनि त्यो सबै त्यो अन्तर्गत आएको छ अब सुरुमा धर्मनिरपेक्ष बनाए राज्यलाई पछि जनमतमा जानुपर्छ भन्न थाले यिनै फेरि यिनै सशाङको कोइरालाई अघि सर्दै बिबिसीसँग अन्तर्वार्ता दिँदै हिँड्थे त्यसपछि यो प्रश्न बन्न थाल्यो अब यहाँ आउँदाखेरि पनि थपकन यदि त्यस्तै थियो भने मैले त भनेकै थिएँ अघि पनि म व्याख्या गर्दै थिएँ तपाईँ त्यसलाई मलाई पुरा गर्न दिनु भएन स्वाभाविक के हुन्थ्यो भने ठुलो दल सत्तामा जाने दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने स्वाभाविक यो हुन्थ्यो अब उनीहरू प्रतिपक्षमा बस्दै नबस्ने उनीहरूलाई सत्ता नै चाहिने अब सत्ता नै चाहिने भएपछि मैले एउटा रिकमेन्डेसन के दिएको थिएँ भने ठिकै छ नि त काङ्ग्रेस र एमालेको गठबन्धन बनायो त्यसपछि हाम्रो चाहिँ जहिले पनि हाम्रो पक्षधर्ता भनेको सानोलाई हुन्छ सानो दललाई हुन्छ बौद्धिक वर्ग भएको हिसाबले बुद्धिजीवी भएको हिसाबले प्रतिपक्षसँग मिलेर हामीले जनताको आवाज नागरिक अधिकारहरू राष्ट्रियता देशभक्तिका आवाजहरू दिनुपर्ने अन्यायमा परेकाहरू होइन अहिले पनि मलाई एकजना एकजना कर्नेल एउटा साई भन्नेलाई चाहिँ नेपाली सेनाले हिरासतमा लिइराखेको रहेछ अन्याय पऱ्यो डाटसा बोलिदिनु पऱ्यो न्यायालयले आदेश दिएको पनि सेनाले मान्दैन बोलिदिनु पऱ्यो अब ब्रिगेडियर तहको मान्छे छटपटाइराखेको छ अब बनेपाका किसानहरूको कुरा त मैले तपाईँसँग कति गरेँ कति गरेँ अरू न्यूनवैज्ञानिक कर्मचारीका कुरा छन् मैले अहिले सुनेको अब फागुनदेखि तलब खुवाउने स्थिति छैन अरे त्यहाँ नेपाल सरकारको भण्डारमा अब यसरी चाहिँ विषयवस्तुहरू यसरी चाहिँ असरल छन् उहाँहरू सत्ताभन्दा पर्तिर खेलो मेलो नै गर्नुहुन्न अब अहिले अघि पनि भन्यो सय दिन भएको छैन सत्ता भनेको अब अब यस्तो पनि हामीले त्यस कारण यसलाई मैले राजनीतिक बेस्यावृत्ति भनेको छु यो बेस्यावृत्ति यो लज्जास्पद कुरा हो नेपाली समाजमा त्यसै पनि चाहिँ बेस्यावृत्तिलाई वैधता छैन हाम्रो भनाइ चाहिँ के भने उनीहरूले यस्तो किसिमको अवैध काम नगरून् जनतालाई यसले साह्रै नै शास्ति भयो साह्रै नै दुःख भयो हामीले त योभन्दा बढी हामी फेरि केही पनि भन्न सक्दैनौँ हाम्रो लाचारी यो छ बाँकी कुरा उनीहरूले निरूपण गर्ने उनीहरूले निर्णय गर्ने कुरा हो अब रवि लामी छानेकै हकमा पनि हाम्रो भनाइ के भने सत्तामा हतार नगर न केटा हो हाम्रो भनाइ यो त्यो अब उनीहरूलाई पनि सत्तामा नगइ भएन फेरि अब अहिले त मन्त्रालय त्यो नगई भएन फेरि अब हो यसले त के गर्यो भने पुरानै चरित्र आयो भन्ने कुरा भयो तर हाम्रो चाहिँ भनाइ के भने उनीहरूले विषयान्तर गरिराखेका छन् अब अहिले गृहको जहाँसम्म विवाद छ गृह त स्वतन्त्र पार्टीको पक्षमा हो नि त सत्ता गठबन्धन त्यसरी चाहिँ निरूपण भएको हो नि त हिजो त्यसमा अहिले चाहिँ बाहनाबाजी दायनेदेवले केही पनि गर्न पाइँदैन र जुन तपाईँले प्रश्न उठाउनु भएको छ त्यो प्रश्न नै सा असान्दर्भिक हुन्छ भन्ने मेरो बुझाइ छ बा यो सब त्यहाँभित्र भएकै छैन कि हामीले मात्रै एउटा मनोगत छलफल गरिरहेछौँ कि होइन भने दुई दिन पर्ख भन्यो प्रधानमन्त्रीको सूत्रले भन्ने छ स्वतन्त्र पार्टीलाई किन पर्ख भन्ने अझ राजनीतिलाई चाहिँ अनिश्चयको एउटा भुमरीमा हालिदिने संशय र आशङ्का पैदा गराइदिने यो काम त सत्ता पक्षले नै गर्नु त शोभा दिने कुरा हुँदैन नि त यसले त झन् संशय बढाउँछ अझ यिनीहरू यो बिचमा के गरिरहेछन् भनेदेखि धमाधम प्रहरीहरूको सर्वबर गर्न थालिसके एसपी र डिएसपीहरूको गरि नै सके अब एसएसपी र डिआइजीहरू पनि आजभोलि गर्छन् होला यो दुई दिन पर्ख भनेको चाहिँ मेरो विचारमा त्यो होला अथवा त्यो बिचमा यो मोलतोल लेनदेनको जुन कुरा छ अब कसलाई सुताउने कसलाई उठाउने यो होला नि त खेल अब एकदम घिनलाग्दो कुरा हो नेपाली जनताले अस्वीकार गरेको कुरा हो अब उहाँहरू किन जबरजस्ती गरिरहनु भएको छ म त्यो कुरा बुझ्दिनँ लाग्छ अब यतापट्टि हेर्दाखेरि जसरी अहिले प्रचण्डलाई थियो खै काङ्ग्रेसले त अब सत्तामा विगतदेखि नै हुँडलो हालेको कसरी हुन्छ सत्ता लिप्सापदेखि अरू थिएन भने पनि उनले अहिले त्यो प्रयत्न गरौला तर प्रधानमन्त्रीलाई जुन हिसाबले उनले आकलन गरिरहेका कि साढे दुई वर्षसम्म अथवा काङ्ग्रेसको राष्ट्रपति भएमा सजिलो भन्ने कोणबाट हिजो रामवरण यादव हुँदाखेरि त सत्ताबाटै जानु परेको थियो यो सरकार ढलेपछि पनि फेरि आउने भनेको त शेरबहादुर देव नै आउने हो त्यो अवस्थामा शेरबहादुर देवाले फेरि त्यहाँनिर उनलाई ढालिदिएर फेरि सडकमै पुर्याइदिन्छन् कि भन्ने पनि रहन्छ त्यो कोणबाट हेर्दा माओवादीले जुन हिसाबले अहिले यो गठबन्धन छोडेर त्यतापट्टि लालित भइरहेको छ उसलाई त्यहाँ चाहिँ सजिलो हुन सक्ने आधारहरू छन् र होइन अब त्यसै कारण नराम्रो शब्द हामीले सुरुमै प्रयोग गर्यौँ नि त <coughs> अब तपाईँ जति राम्री भए पनि तपाईँ बजारमा जानुभयो भने त तपाईँको सत्व पनि सिद्धियो तपाईँको छवि पनि सिद्धियो नि त तपाईँ जतिसुकै राम्री हुनुहोस् न अब अहिलेको सत्ता संरचनाको म त्यो एउटा अवस्था देख्छु क्या अब अहिले रवि लाबिन छानेमाथि पनि मान्छेले प्रश्न उठाउन थाले नि त होइन <laughs> रवि लाबिन छानेको प्रचण्डको विरुद्धमा हामीले चाहिँ त्यहाँ पठाएका हौँ तिमी अब प्रचण्डैसँग घाँटी जोडेर भात खाँदैछौ त्यसमा पनि तिमी घिर्घिराउँदैछौ यावत कुरा भन्न थाले डाक्टर सुन्दरमणिले त भनि नै सक्नुभयो चितवनका जनताले हामी माथि धोका भयो भनिसकेँ भनेर कैयौँ काङ्ग्रेसी जनहरूले पनि त्यहाँ मत हालेका थिए अरे रविलाई माओवादीको विरुद्धमा त्यो मत हामीले दिएको फेरि माओवादीसँग गएर चाहिँ घाँटी जोड्न पुगे यावत कुराहरू त्यस कारणले यहाँ कहीँ पनि मूल्य मान्यता छैन क्या प्रचण्डको हकमा त वैधता पनि छैन किनभने उनले एमालेको विरुद्धमा अभियान गरेर काङ्ग्रेसको मतबाट आफूलाई त्यहाँ पुर्याएका छन् अब काङ्ग्रेसकै विरुद्धमा सत्ता संरचना निर्माण गरेका छन् अब अहिले फेरि यसलाई पनि ला तानेर ऊसँग घाँटी जोड्छु भन्दैछन् यसैलाई मैले बेस्यावृत्ति भनेको अब बेस्यावृत्ति त हाम्रो समाजले मान्दैन नि त हामी यो बेस्यावृत्तिलाई मान्न सक्दैनौँ भोलि काङ्ग्रेससँग मिल्दाखेरि चाहिँ उनले जुन हिसाबको त्यो सहज परिकल्पना आकलन गरिरहेका होला डाक्टर साहब त्यो कोणबाट हेर्दा त्यसमा डाक्टरसाको प्रतिक्रिया के छ कि जता गए पनि आखिर आफ्नो त व्यक्ति त बन्ने होइन कि बाबुराम भट्टराईले म राष्ट्रपतिको उम्मेद्वार बन्न तयार छु भनिरहेको थिएँ प्रचण्डको कतै लाइन त्यो दिशातर्फ भएको भएर उनले यो राष्ट्रिय सहमति अनेक नाराहरू फाले आउँछ के हो डाक्टर होइन सबै होला मैले माने उनीहरूकै सबै कुरालाई मानिदिन्छु म तर त्यसबाट हामीले चाहिँ के पाउँछौँ त रान्तिले के पाउँछ देशले के पाउँछ जनताले के पाउँछन् भन्ने कुरा जस्तो बाबुरामकै कुरा गर्दा अब बाबुरामलाई राष्ट्रपति बनाउनु पर्ने के हैसियतमा बाबुलाई राष्ट्रपति बनाउनु पर्ने त हुनुपऱ्यो नि केही त कि उनको मिलाउन सक्ने त्यो एउटा विगत हुनुपऱ्यो त्यो छवि हुनुपऱ्यो कि निष्पक्षता बर्तिन सक्ने त्यो हुनुपऱ्यो केही त हुनु पऱ्यो <coughs> जस्तो हिजो रामराजाको कुरा गरेको थियो होइन संस्थापक राष्ट्रपतिको रूपमा माओवादीले नै रामराजाको कुरा निकालेको थियो रामराजाका तिनवटा पोइन्टहरू एकदम बलिया थिए एउटा उनी तराईको जनसङ्ख्याबाट थिए तराई समुदायबाट थिए होइन तराई समुदायकोलाई समुदाय राष्ट्रपति बनाउनु सामाजिक सद्भावका दृष्टिकोणले त्यो नराम्रो हुने थिएन पछिबाट भए पनि त्यही रामवरण भए अरू भए होइन सबैले त्यही समुदायबाट उम्मेदवारले तिनटै दलले त्यस्तो भयो त्यति बेला त्यही कारणले त्यस्तो हुन पनि पुगेको थियो अन्तर्यमा त अर्कै कुरो थियो होला तर देखियो त्यही हामीले पनि त्यसलाई आस्था जाहेर गऱ्यौँ किनभने एउटा मधेसी समुदायको मान्छे प्रथम राष्ट्रपति भयो हामीलाई पनि त्यसमा गौरव नै लाग्यो आनन्द पनि लाग्यो मेरो कुरा गर्ने पनि त व्यक्तिगत रामवरण यादव मेरो आफ्ना मित्र पनि थिए मलाई अझ बढी आनन्द पनि लाग्यो होइन ठिकै कि त्यही हामी एउटा यो थियो माओवादीले माओवादीकै कारणले भएको थियो फेरि त्यो उसले रामराजालाई निकाल्यो काङ्ग्रेसले रामवरणलाई निकाल्यो एमआलएले अर्को राम पासवान भन्ने यस्तै राम खिलावत त्यस्तै के भनेलाई निकालिदियो होइन रामै रामको बिचमा त्यो लडाइँ थियो एउटा रामले जितकै कुरो सिद्धो एउटा यो राम्रो थियो माओवादीले प्रस्ताव गरेको राम, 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 राम राजाको अर्को के भनेको थियो भनेदेखि रामराजा चाहिँ गणतन्त्रवादी भएको हुनाले गणतान्त्रिक व्यवस्थाको प्रथम राष्ट्रपति गणतन्त्रवादी उपे हुनु वाञ्छनीय हुन्छ भन्ने तर्क निकाल्यो त्यो पनि नराम्रो तर्क थिएन अब बाबुरामको हकमा के त त्यस्ता केही भए के हुन् त केही पनि म देख्दिनँ अब हिजो मलाई एकजना माओवादी सूत्र नै हो एउटा मान्छेको नाम दिनु पर्यो जो चाहिँ राष्ट्रपतिको रूपमा सबैको लागि स्वीकार्य हुन्छ त्यस्तो मान्छेको नाम पर्यो भनेर मैले माओवादी सूत्र नै हो लडाकु नै हो होइन त्यो सोधेर ल्याएँ मलाई फोनमा छक्क परेँ म त अक्म किएँ एकदम गाह्रो भयो मलाई श्रोताहरूको लागि पत्रकारको तर्फबाट पनि तपाईँलाई म सोध्छु सबैको लागि एक्सेप्टेबल हुने त्यस्तो साझा व्यक्तित्व को होला लु तपाईँ भन्न सक्नुहोला त मैले त भन्न सकिनँ तपाईँ भन्न सक्नुहोला अहिले नेपालमा सबैले स्वीकार्न सक्ने साझा राष्ट्रपतिको उम्मेद्वार को, को हुन सक्ला यो किन खडेरी पर्यो भने हामीले सबै कुरालाई बिटुलो बनायौँ क्या mm -hmm. पत्रकार पनि पार्टीको कार्यकर्ता नै हुनुपर्ने बौद्धिक पनि पार्टीको कार्यकर्ता हुनुपर्ने कुटनयक पनि पार्टीको कार्यकर्ता हुनुपर्ने हुँदा सेना प्रहरी पुलिसमा पनि पार्टीको चाहिँ कार्ड होल्ड भएन भनेदेखि पदोन्नति पनि नपाइने अनि पोस्टिङ पनि नपाइने भनेको ठाउँमा सर्वबाट पनि नहुने यो हुन पुगिसकेपछि आज खडेरी पऱ्यो हाम्रो देशमा जस्तो भारतमा एकपल्ट चाहिँ हाम्रो डाक्टर कालमलाई निकाले होइन कसैले पनि नुहो भनेन नि त प्रणव मुखर्जीलाई पनि राम्रै भने क्या काङ्ग्रेसभित्रकै थियो तर सबैले राम्रो भने बिजेपीले पनि नराम्रो भनेन क्या प्रणव मुखर्जीलाई एउटा रा विद्वान राजनीतिकर्मी त्यागबाट आएको इत्यादि भनियो अब अहिले एकजना आदिवासी महिला भनेर अगाडि बढाएको छ त्यत्रो विवाद भएको म देख्दिनँ त्योभन्दा पहिला एकजना दलितबाट चाहिँ अगाडि बढाइयो त त्यसरी जो वैधानिक राष्ट्रपति हुन्छ त्यसको एउटा उच्च छवि हुन्छ त्यसकारण वैधानिक राष्ट्रपतिको परिकल्पना पनि गरिएको हुन्छ राष्ट्रिय सभाको कुरा पनि यही हो त्यो राष्ट्रिय सभा भनेको यो चुनाव हारेका दुम्बाहरूलाई लगेर थुपार्ने ठाउँ होइन जे भएका जँिया भङ्जियाहरूलाई लगेर थुपार्ने ठाउँ होइन नि त राष्ट्रिय सभा भनेको राष्ट्रिय सभा भनेको त सहज प्रक्रियाबाट आउन नसक्ने दलित होला चेपाङ होला महिला होला कमजोर होला अल्पसङ्ख्यक होला अपाङ्गता भएका होलान् ठुल्ठुला ब्रिलेन कुटनैकहरू होलान् त्यस्तालाई लगेर राख्नको लागि राष्ट्रिय सभाको परिकल्पना गर्यो होइन भने हाम्रो जस्तो मुलुकमा यतिका महँगा संरचनाहरू किन चाहिन्थ्यो हामीलाई एउटै प्रतिनिधि सभा भारी छ किन दुईवटा हाउस चाहिन्थ्यो अब यतिका सङ्घीय संरचनाहरू अब यहाँ अघि पनि कुरा गर्यो तलब खुवाउन सक्ने स्थिति छैन यहाँ फागुनदेखि तलबमै के हो कसो भन्ने ठाउँमा भइसक्यो अनि यतिका महँगा संरचनाहरू सेतो हात्तीहरू किन हामीले पाल्दै हिँड्नु पऱ्यो यो सब हामीले किन खप्यौँ भने भइगयो नि त सामाजिक सद्भाव हुन्छ अनि मुलुकको अविभाज्यता सुदृढ र सुनिश्चित हुन्छ भन्दै मरोस् भनेर नै हामी भारी बोक्न तयार भयौँ हाम्रा भाइ छोराहरू त विश्वभरि एक पेट खानको लागि बिचरा कति गाह्रो छ कतिलाई चाहिँ मेन्टल हेरेसमेन्ट हुन्छ डिप्रेसनमा जान्छन् कति आत्महत्या गर्छन् कति दुर्घटनामा पर्छन् कतिको अङ्गभङ्ग हुन्छ कतिको हात जान्छ कतिको आँखा फुट्छ देख्नुभयो अस्ति चाहिँ कम्बोडियामा बिर्तामोडको एउटा भाइ चाहिँ दस तला माथिबाट गुवा गुवार्नु हुँदैछ आखिर त्यहाँबाट हाम फालेर मर्नुपर्ने भयो अब यहीँ पनि देखिहाल्नु भयो प्रतिनिधि सभा भवनकै अगाडिपट्टि अब त्यो मार्चेन्ट ब्याङ्कको कुरा मैले कतिचोटि भनिसकेँ अब अस्तिको दिनमा त एउटाले त्यही केससँग जोडिएकोले आत्महत्या गरेछ अब यहाँ मान्छेले भनिरहेछन् कसैको चाहिँ आत्महत्याको प्रकरण एउटा एजेन्डा बन्छ विश्वभरिबाट चाहिँ रकम सङ्कलन हुन्छ कसैको चाहिँ समाचारै बन्दैन त यसले गर्दा त सामाजिक विषमता बढ्छ अघि मैले त्यो सैनिक कर्नेलको कुरा गरेँ नि अब के अब मैले त कतिचोटि भनिआएको छु माथिल्लो तहका सबै अधिकृतहरूको या त नागरिकताको प्रमाणपत्र केरमेट छ या त चारित प्रमाणपत्र केरमेट छ अब सेनामा होस् प्रहरीमा होस् यसैलाई माखे साङ्लो बनाएर धपेटा दिने यो चाहिँ सनातनदेखि चलिआएको चाहिँ एउटा अभ्यास छ त हेरिदिनु पऱ्यो नि त कार्यकारी प्रमुखले यो के भइरहेछ किन भइरहेछ अब अदालतमा गयो अब अदालतमा त्यो कहिले पनि पालो आउँदैन वर्षौँ हुन्छ पालो आउँ उहाँ पीडित मरिसकेको हुन्छ पालै आउँदैन यो खालको न्याय प्रणाली यो खालको व्यवस्थापिका यो खालको राज्य प्रणाली यो खालको सत्ता संरचना यो त लोकतन्त्रमा त उसको चरित्रको अनुकूल भएन नि त यसलाई मैले बेस्यावृत्ति भनिदिन खोजेको नराम्रो लाग्यो होला तपाईँ भन्नुभयो नराम्रो लागेकै होला तर यो रान्तिक बेस्यावृत्ति हो पोलिटिकल प्रस्टिट्युसन चलेकै कुरा हो यो यो जो मूल्य मान्यता विपरीत जब स्विङ गरिन्छ भनेदेखि त्यो रान्तिक बेस्यावृत्ति हुन्छ भारतमा यसलाई आयाराम गएराम भन्थे यहाँ त्यही आएरम गयो अब यहाँ हेर्नु होला त्यही आएरम गएर हुन्छ स्वतन्त्र पार्टी पनि फुट्छ कि रापरपा पनि फुट्छ कि काङ्ग्रेसै पो फुट्छ कि त्यस्तै पऱ्यो भने भन्छन् नि एमआलएलाई त सिध्याइहाले त यो त बेस्यावृत्ति हो नि त सूर्यमा चाहिँ मत माग्ने अनि गएर चाहिँ रुखमा बुझाउने अनि रुखमा <coughs> मत माग्ने सूर्यमा गएर बुझाउने यो बेस्यावृत्ति होइन त्यो त नराम्रो हो तर राजनीतिक बेस्यावृत्ति हो यो यो चाहिँ मैले देख्दा हामीले नभनि नहुने विषयवस्तु भएको हुनाले मात्रै मैले भन्दै आएको अब अहिले यो चुनावपछिको यो सरकार यो सरकार चाहिँ आर्थिक विकास सुशासनका एजेन्डामा अघि डाक्टर साहबले भन्नुभयो जस्तै फागुनदेखि तलब खुवाउन नै समस्या हुन्छ भनेदेखि अब कसरी हुन्छ त्यो यो यो देशलाई चाहिँ कसरी समृद्धिको दिशामा लान सकिन्छ भन्नेमा केन्द्रित हुनुपर्नेमा यताबाट हुन्छ कि उताबाट हुन्छ कि भन्ने कोणबाट जसरी गयो अब यसको जिम्मेवारी चाहिँ कसले लिने त डाक्टर साहब दलहरू त अब त्यही छिनाझप्टीमा लागिहाले र सरकारले पनि त्यो गति लिन नसक्ने अवस्थाहरू सिर्जना भयो अब यसमा चाहिँ मैले निर्वाचनकै वरिपरि भनेको थिएँ यसपल्टको चाहिँ निर्वाचन निर्णायक हुन्छ जनताले दे जे अभिमत दिन्छन् यसको जिम्मेवारी जनताले पनि लिनुपर्छ जनता है मैले भन्न थालेको थिएँ अब मैले देख्दा अब नेतालाई मात्रै गाली गरेर समस्याको समाधान हुँदैन रान्तिलाई मात्रै गाली गरेर समस्याको समाधान हुँदैन यसमा त जनता पनि जोडियो उसले चाहिँ खण्डित मत दिएर पठायो उसले कसैलाई पनि बहुमत दिएन हुन त नेतृत्वले यसमा बेइमानी गरेको हुनाले त्यसलाई व्यवस्थापन गर्न नसकिएको अन्यथा मैले देख्दा गठबन्धनको एक सौ छत्तिस मत छ त्यहाँ त्यसमा अमरेश कुमार प्रभु नारायण अथवा मधेसवादी अथवा फलानु इत्यादि जोडेको भएदेखि मैले देख्दा सुविधाको बहुमत तिनीहरूलाई भइ नै हाल्थ्यो यो हिसाबले यसको पूर्ण जिम्मेवारी चाहिँ यो आयरम गयरामहरूलाई जान्छ यो मैले देख्दा फिफ्टी वान पर्सेन्ट काङ्ग्रेसलाई जान्छ फोर्टी नाइन पर्सेन्ट माओवादीलाई जान्छ काङ्ग्रेसले चाहिँ माओवादीसँग सत्ता साझेदारी गरेको भएदेखि यो बेस्यावृत्तिलाई हामीले बिहोर्नु पर्ने थिएन अनि पुरुषहरू मुख मिठ्याउँदै लालटिन बजार जान पनि पाउने थिएनन् त्यस यो दोकान थाप्ने कुरामा चाहिँ काङ्ग्रेस र एमालेकै मैले लेख्दा काङ्ग्रेस र माओवादीकै जिम्मेवारी बन्छ यसमा अब अहिले नयाँ आएका दलहरू खास गरी उनीहरूले पुरानोले गरेनन् भनेर आएका थिए उनीहरू सत्ताको टेको बन्दिए टेको मात्र बन्दिएनन् फलानु मन्त्रालय नभएदेखि भन्ने कोणबाट विषय पनि आयो जनमत पार्टीको हकमा पनि त्यही थियो अहिले प्रदेशतिर पनि नागरिक उन्मुक्ति पार्टीले त विश्वासको मत लिएको तिन साता बितिसक्दा सुदूरपश्चिममा उसले फेरि अर्को चाहिँ अड्डो थापेर बसिरहेको भन्ने कुराहरू आइरहेको छ यो हिसाबले केन्द्रदेखि तल प्रदेशसम्मै एउटा छिन्नभिन्नको परिस्थिति पनि छ उनीहरू स्वयंलाई पनि अविश्वासको सिर्जना छ त्यो कोणबाट यी नयाँ आएका दलहरू यसमा कतिको जिम्मेवारी रहन सक्छन् होइन अब यो केटाकेटीको कुरा नगरौँ किनभने ठुला दलहरूले देखाएको बाटो नि हो श्वास्नीवादी चिन्तन आपराधिक मनोवृत्ति अब उन्मुक्ति पार्टीको पनि एउटा अपराधी पक्राउनै परेको भन्ने सुन्छु एमालेको पनि त्यो कोइरी भन्ने एउटा चाहिँ हिँडिने नै राखेको अब सबै अब यी डनहरू गुन्डाहरू आवारहरू जम्मै त यिनीहरूले नै प्रवर्तन गरेको त्यसलाई चाहिँ साना दलहरूले सिकेको हुनाले साना दल चाहिँ नतिजा हुन् यसको कारण चाहिँ मैले ठुला दलबाट नै खोजी गर्नुपर्छ हामीले उनीहरूले नै प्रवर्तन गरेको प्रवृत्ति हो नि त यो तहीँबाट ताप आलम जन्मेका हुन् सबै आलमहरूको स्रोत त त्यही त हो नि त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी ठुला दलले लिनुपर्छ सा। साना दललाई उन्मुक्ति दिनुपर्छ भन्ने यसको मान्यता होइन तर अब केटाकेटीलाई अहिले चलाउनु हुँदैन केटाकेटीले सानाले त बाबुआमाले जे गर्यो अब बाबुले आमाले स्मोक गरेको देखेपछि छोराछोरीले सिक्ने हुन् आमा बाबुले छाडा बोलेको सुनेपछि छोराछोरीले सिक्ने हुन् आमा बाबुले नै संयमित अनुशासित एउटा व्यवस्थित जीवन पद्धति अपनाउने हो भनेदेखि त बालबच्चाले त त्यो कुरा कपी गर्ने अवसरै पाउँदैनन् नि त्यस कारण नेपालमा सबै राजनीति लथालिङ्ग बनाउने कुराको स्रोत भनेको ठुलो दल हो ठुला नेताहरू हुन् अब यसमा को को ठुलो को को के तपाईँ आफै हिसाब गर्दै जानु सुरुमा काङ्ग्रेस सबभन्दा ठुलो भयो होइन त्यसपछि यो शान्ति प्रक्रियापछि ठुलो दलको रूपमा माओवादी देखा पऱ्यो अनि यदाकदा एमाले पनि ठुलो रूपमा देखा परेको छ यी ठुलाहरूकै गलत रवैयालाई सानाहरूले कपी गरेका हुन् यसको पूर्ण जिम्मेवारी ठुलाले लिनुपर्छ सानालाई चाहिँ हामीले त्यसपछि मात्रै निशाना बनाउनुपर्छ त्यत्रो यिनीहरूलाई दोषारोपण गर्नुको मैले त अर्थ बन्दैन त्यसो भए डाक्टर साहब अब सानाले अहिले टेको दिएको पनि अवस्था छ नि त यो सत्ता गठबन्धनलाई र उनीहरूलाई तलबाट एक एक एउटा आवाज पनि छ कि तिमीहरू त प्रतिपक्षमा बसेको भए त्यहाँ प्रतिपक्षमा आवाज दिएको भएदेखि हुन्थ्यो भन्ने कोणबाट त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही जनमत पार्टी पनि र अन्य पनि र उनीहरूले अहिले सत्तामा गएर जुन खालको पर्फमेन्स गर्छु भनेर लागिरहेका छन् र अहिलेको राजनीतिक सिनारी जुन छ त्यो कोणबाट उनीहरू कतिको त्यो अगाडिको बाटो क्लियर छ त उनीहरूको उनीहरूको बाटो क्लियर छैन उनीहरू त अब अघि मैले भने नेपालको राजनीति विगत समयदेखि मैले भन्दै आएको कुरा यो सिनारीको सन्दर्भमा भनेदेखि नेपालको राजनीति फर्केर बाहुन पचाउन नै पुगेको छ <laughs> अथवा त्रिसठी सत्तरीमा पनि यही नै चिज भयो त्यो भनेको कलह विभाजन आयराम गएराम बेस्यावृत्ति यही नै हो होइन अब अहिले पनि राजनीति त्यहाँभन्दा पर छैन अब मैले पहिल्यै भनिसकेको छु दिपक बोरा र ज्ञानेन्द्र साईलाई मन्त्री नबनाउने हो भने त्यो पार्टी पनि मलाई लाग्छ त्यहीँबाट त्यसको विभाजन सुरु हुन्छ होला त्यसपछि स्वतन्त्र पार्टी पनि विभाजनतिर नै भन्ने म सुन्छु मधेसवादी दलहरू त छिन्नभिन्न छँदैछन् मैले त मधेसवादी दलहरूको लागि त कठोर शब्द पनि प्रयोग गरेको छु यो मधेसी दल भनेको त जन्मेकै खानाका लागि यसले त दहेजमा पनि सभासद दिने गरेको विगत छ कन्यादानमा आफको एक दहेजकै रूपमै सभासद सभासद्ङ्गे भन्ने कुरा नि गरेका छन् उनीहरूले मधेसको नारा उठाएर अनि मधेसमाथि नै घात गर्ने फलस्वरूप त्यहाँ चाहिँ रोड्याइ चा, छ विभाजन छ कल छ होइन भने मधेस हकितको लागि हो भने बाह्रवटा मधेसी दल किन चाहियो त यो त ती कम्युनिस्ट पार्टीहरूले विश्वभरिका कम्युनिस्टहरू <coughs> एक औँ भने जस्तो नारा दियो अनि पच्चिसवटा त नेपालमै छन् अब, अब एमाले विभाजन गरेर नेकपा समाजवादी गठन गर्यो फुटेर समाजवादी गठन गरेको छ पार्टीको नाम चाहिँ नेकपा एकीकृत समाजवादी आफ्नो पार्टी फुटाएर एकीकृत समाजवादी अब त्यस कारणले यस्ता किसिमका राजनीतिक प्रवृत्तिहरूले गरी खान्छन् भन्ने कुरामा त मलाई पटक्कै विश्वास छैन तर दुःखको कुरा के भने यिनीहरूले राजनीतिलाई धन्दा बनाए व्यवसाय बनाए पेसा बनाए राजनीति भनेको त पेसा त होइन उनीहरूले प्रोफेसनल्ली मात्रै त्यसलाई प्रयोग गरेको भए पनि एउटा कुरा हुन्थ्यो तर उनीहरूले त्यसलाई धन्दा बनाए धन्दा भनेको पनि बेसी आवृत्तिसँग सम्बन्धित छ मेरो चाहिँ एउटा साथी थियो अलिकति मसँग आर्थिक कारोबार गऱ्यो आर्थिक कारोबार गरेपछि अलिक दिन त म धैर्य नै गरेँ पछि त त्यो त आ आएन त बाबु भनेर मैले कुरा गरेँ चटपट अनि नचटपटाएपछि अनि उसलाई मैले एउटा खराब शब्द प्रयोग गरेँ तपाईँको यो त धन्दै हो कि क्या हो फलानाजी भनेपछि एकदमै उहाँ रिसाउनु धन्दा भनेको त राम्रो मानिँदो रहेनछ त्यही नराम्रो अघि हामीले राजनीति वेश्यावृत्तिको कुरा गऱ्यौँ mm. नि रान्तिलाई आउनेले धन्दा बनाइसकेपछि अब धन्देवारको त न इज्जत हुन्छ न प्रतिष्ठा हुन्छ न लोक लज्जा केही पनि हुँदैन नि त अब यसको रान्ति भाषामा भन्दा वैधता पनि हुँदैन जस्तो अघि पनि मैले भने नि प्रचण्डले एमाले प्रतिगामी हो केपी केपिओली नै अहिलेका संविधानबाट समस्या हुन् यसलाई मत दिनु भनेको प्रतिगमनलाई प्रवर्तन गर्नु यही नारालाई लिएर अनि काङ्ग्रेसकै मतबाट निर्वाचित भएर आएका हुन् नि त प्रचण्ड अब अहिले एमालेकै सरकारसँग चलाउने त यो खालको जुन प्रवृत्ति नेपालको राजनीतिमा हाबी भयो यो के देश जनता समाजका लागि हिजो त यो संविधान रक्षाका लागि प्रतिगमनलाई रोक्नको लागि भन्थे नि हिजो त अनि आज आज प्रतिगमनको स्थिति छ कि छैन छ भने त्यो खतरा कोबाट छ त ओलीबाट छ कि काङ्ग्रेसबाट छ त विगत हेर्ने भने हन्ड्रेड यो काम काङ्ग्रेसले गर्यो शेरबहादुरले गरे पार्टी नै फुटाए केका लागि भन्दा यही चिजका लागि अनि यो धन्दा नभएर के हो त यो यो बेस्यावृत्ति नभएर के हो त जस्तो गिर्जाको सरकार काङ्ग्रेसले नै ढालिदिएको शेरबहादुरको सरकार पनि फेरि तपाईँलाई थाहा छ नि कसले ढालिदिएको दुईवटा काङ्ग्रेस अनुपस्थित भए जुम्ला र जाजरकोटको काङ्ग्रेसी निर्वाचित सांसद गिरिजाले अनुपस्थित गराए अब एक दुई करोड दिए दे के दिएको नि अब यस्ता निनीहरू आफ्नो सरकार पनि आफै ढाल्ने भनेपछि त अर्काको सरकार ढाल्न त के गाह्रो भयो आफ्नै सरकार ढाल्ने आफ्नै घरमा आगो लाउनेले होइन जस्तो माकुनीको कुरा छ नि सानो एउटा स्वार्थको लागि आफ्नै पार्टीमा आगो लाउनेले अब भोलि के मात्रै नगर्ला नि त उनले हेर त आज बिचरा कस्ता एक से एक प्रतिभावान युवाहरू बर्बाद भए घनश्याम भुषालको त्यो कुरा भयो भीम रावलको त्यो कुरा भयो रामकुमारी काँगैन जगन्नाथ खतिवडाको नाम तपाईँ सुन्नुहुन्छ त प्रेम आले आजै भएन भोलि नै भएन भन्दै खोइ त किसान श्रेष्ठहरू तर मलाई एकदम खिन्नता हुन्छ कि अब हिजो बिचरा घनश्याम भुषाल त दुर्घटनामा परे भन्ने छ शीघ्र <laughs> स्वास्थ्य लाभको कामना पनि हामीहरू यहाँबाट गरौँ त्यही टेन्सनले त होला नि उनको पनि चलाउँदा चलाउँदैको गाडीमा बेहोस भयो अरे भन्ने सुनिन्छ अब भीमरावलको नाम सुन्नुहुन्छ त प्रतिभावान एउटा राजनीतिक उदयमान एउटा ने नेता थिए नि त यिनीहरूको कलहले माकुनेर ओलीको निजी स्वार्थको लागि त्यस्ता त्यस्ता कार्य का। अब रामकुमारीको नाम सुन्नुहुन्छ त कसरी जबर फुलाएर हिँड्थ्यो नि त हिजो अब आज प्रचण्डलाई के भन्छन् त उनीहरू खालि यिनीहरूलाई सिखण्डी बनाएको त हो नि प्रचण्डले यिनीहरूलाई मजदारमा छोडिदिएर फनक्क फर्केर फेरि केपी ओलीको बारदलीमा पुगेर भाग शान्ति जय नेपाल अनि यो राजनीतिक बेस्यावृत्ति नभएर के राजनीतिक क्रान्ति हो यो लोकतन्त्र हो यो त्यही चिजलाई मैले चाहिँ सुसूचित गराउने हिसाबले कुनै पूर्वाग्रहबाट भनिदिएको पनि होइन सुसूचित गराउने हिसाबले जनजागरणको लागि मैले यो भनिदिने गरे डाक्टर साहब अब यो जस्तो यो राजनीतिक वेश्यावृत्तिको नतिजा बाहन्न त्रिपन्नपछि उन्साठी अथवा एकचोटिसम्मका कदमहरू पुगे यो भित्रैबाट भोलि अर्को एउटा अवस्था सिर्जना हुने यहाँ किसानहरू आज चितवनतिर हाम्रो बजार मूल्य पाएन भनेर प्रताडित भइरहेर सडक सडकमा त्यो सबै तरकारीहरू पोखिरहेको अवस्था छ व्यवसायहरू हामीलाई बैङ्कले थिच्या थिच्याइ गरौँ हामीले चाहिँ दुब्ला दुब्लाइ गर्न पर्ने हामी सुकिया सुक्याइ गर्नपर्ने सम्पत्ति छक्किनुपर्ने ब्याङ्क मोटाको मोटाइ गर्न पर्ने भन्ने व्यवसायहरूको गुनासो छ यता सरकारको ढुकुटी रित्यो फागुनबाट त तलबै खुवाउनलाई अवस्था छैन भनेपछि यसको नतिजा बिस्तारो बिस्तारै कुन रूपमा विकसित हुन्छ होला हजुरको अध्ययन अनुभव र विश्व बजारको कोणबाट बजार को हेर्दा के देख्नुहुन्छ अब विश्व बजारकोबाट हेऱ्यो भने त एउटा केही वर्ष पहिला ग्रिसको दृष्टान्त थियो टाँटपल्ट्यो पछिल्लो चरणमा श्रीलङ्काको अवस्था देखियो अराजकता र अस्तव्यस्तता आयो सत्तामा बसेका चाहिँ परिवारवादी नालायकहरू अस्तव्यस्त भए कहाँ छन् भन्ने पनि थाहा छैन अहिले उनीहरूको हेरेबा नै क्लियर छैन त्यहाँका प्रधानमन्त्री कहाँ छन् राष्ट्रपति कहाँ छन् सात आठजना त एउटै परिवार यहीँको प्रचण्डको जस्तो अहिले ठुल्ठुलो प्रचण्डहरू ठुल्ठुलो कुराहरू हिँड्छन् नि सुरेन्द्र केसी अस्थिर भयो भन्छन् उनीहरू काङ्ग्रेसको मत ल्याएर निर्वाचित भएर आएका हुन्छन् अनि एमालेसँग सरकार बनाउँछन् उनीहरू चाहिँ स्थिर हरे सर्वहाराको अधिनायकत्व लागि भनेर जनयुद्ध गर्छन् अनि यहाँ आएर काङ्ग्रेससँग घाँटी जोड्छन् उनीहरू चाहिँ सर्वहारा हरे स्थिर रे हामी चाहिँ यो, यो के गरेको भाइ हो भन्यो भने अस्थिर रे फेरि यो बुद्धिवालाको चाहिँ प्रभुत्व भएको समाजमा हामीले आकलन नै गर्न नसकिने भन्ने त होइन जस्तो भोलि तलबकै स्थिति भएन भने अहिले ठाउँ ठाउँमा चाहिँ प्रकरण आत्महत्याको ठाउँ ठाउँमा अघि मैले मार्चेन्ट ब्याङ्कको यो वित्तीय अपराधीहरूले बिचरा बनेपाका किसानहरूलाई थाहै छैन उहाँ करोडौँको चाहिँ ऋण लागिसक्यो आफूलाई अदालतमा गयो न्यायाधीश छैन फैसला गर्न सकिँदैन भन्छ यहाँ गरिदिन्छ त यसले त अराजकताभन्दा पर्तिर केही पनि ल्याउँदैन अघि मैले ती सैनिक अधिकृतको कुरा गरेँ नि आफ्नैलाई लगेर चाहिँ ठोस दिने अब योबाट त असन्तुष्टिभन्दा पर्तिर केही पनि हुँदैन <coughs> त्यसो भएको हुनाले अब वित्तीय सङ्कट आउन सक्ने भयो भोलि होइन विदेशी हस्तक्षेप हुन सक्ने भयो अहिले मैले सुनेको कयौँ चिज चाहिँ इन्डियाबाट यहाँ पैठारीमा चाहिँ अलिकति कन्ट्रोल गर्न थालिसक्यो अरे अब महँगी बढेर जाने होला औषधि इलेक्ट्रोजिनसम्म हामीले किनेर खानुपर्छ बढेको त बढेको बढै छ महँगी त अनि उसको उत्पादन हामीले फेरि यहाँ के छ भने अर्काको उत्पादन अर्काको ऊ इन्डियन इन्डियाले बजेट के अरे वक्तव्य सुनायो त्यसको असर यहाँ पर्ने यस्तो खालको हुन्छ किनभने दुई तिन अरब चाहिँ नेपाललाई दिने सहयोगले कटौती गर्यो अनि कटौती गरेर उसले त्यो पैसा चाहिँ आफ्नो सुरक्षामा बढोत्तरी गर्यो अब, गर अब उसको हो नि त खुसी हो नि त उसलाई जे प्राथमिकतामा पर्छ उसले त्यही गर्छ अब हामी यहाँ किन इन्डियाले चाहिँ हामीलाई पाँच अरब नदिएको भनेर झगडा गर्छौँ अब महँगी बढ्यो होइन उसको बजार हो उसको उत्पादन हो नि त उसको बजेट अनुसार त्यसको असर हुन्छ नि त अब यहाँ नाराबाजी गरेर हुन्छ र त्यस कारण पहिला आफैलाई चाहिँ आत्मनिर्भर बनाउनु पऱ्यो अब अघि तपाईँले कुरा गरिहाल्नुभयो यो बारेमा मलाई अरूले पनि भनेको थियो त्यो राम्रो प्रश्न पनि छ यो पटक पटक भइ पनि सक्यो चितवनमा कहिले केराको बारी काट्छन् कहिले अन्डा फुटाउँछन् अब हिजो चाहिँ उनीहरूले चाहिँ कृषि उपज लगेर सडकमा पोखे अब यो बिचौलियाको कारणले भएको छ मैले पहिला पनि एउटा कुरा सुनिरहेको थिएँ धनकुटाको धनकुटाको एउटा कृषकको प्रतिक्रिया मैले सुनेको सोसियल मिडियामै मैले हेरेको धनकुटामा एक केजी काउली उत्पादन गर्दा अठाइस रुपियाँ पर्दो रहेछ कृषकले अठाइस रुपियाँ पर केजी पर्ने त्यो काउली चाहिँ अठार रुपियाँमा बेच्नु पर्दो रहेछ <laughs> त्यही अठार रुपियाँ बेचेको काउली हामीले काठमाडौँमा किन्नु पर्दाखेरि अन्ठाउन्न रुपियाँ केजीमा किन्नुपर्छ भनेपछि त्यो बिचको पैसा कसले खान्छ त भन्दा बिचौलिया भनेका तिनीहरू नै हुन् ती बिचौलियाले गर्दा आज हाम्रा किसानहरूको स्थिति यो भयो अब यसमा त राज्य अगाडि आउनु पऱ्यो त्यसै कारण मैले भनेको के भने राज्य भनेको त यो समस्यालाई फेसिलिटेसन गर्ने संयन्त्रलाई राज्य भनिन्छ नेपालमा राज्य भनेको हाम्रो मालिक हो र राजनीति र राजनीतिसँग जोडिएकाहरूलाई मालामाल गराउने एउटा माध्यम चाहिँ राजनीति हो भनेर हामीले बुझ्यौँ यिनकी छोरी बुहारी स्वास्नीलाई मेयरदेखि राष्ट्रपतिसम्म बनाउने प्रक्रियालाई चाहिँ हामीले राज यसैका लागि जनयुद्ध भएको यसैका लागि जनआन्दोलन भएको भन्ने खालको चाहिँ गलत सूचना तल दिने जसले यो गलत सूचनामा आफूलाई जोड्दैन त्यसको अन्तर्वार्तै नबजाइदिने mm -hmm. त्यसका लेख रचनाहरू नै नछापिदिने र त्यसलाई चाहिँ पुरा चाहिँ कार्टेलिङ गरेर सिन्डिकेट लाद्ने र प्रायोजित र नियोजित विचारहरू विचारहरूमध्ये तल पठाइदिने mm -hmm. त्यस कारण अब हामीले हस्तक्षेप गर्नुपर्ने के भएको छ भने सङ्घीयता कस्तो हुन्छ त हामीलाई के कारणले सङ्घीयता ल्याइएको थियो यसलाई कुन रूपमा हामीले चाहिँ प्रयोग गरियो त हामीले लोकतन्त्र भन्यौँ हामी धर्मनिरपेक्ष भन्यौँ अनि त्यसको के नतिजा आयो त हाम्रो समाजमा अब यसलाई त हामीले बस विचार विमर्शको विषयवस्तु बनाउनु पर्नेमा जय जयकारलाई हामीले आफ्नो विषयवस्तु बनायौँ र जसले जय जयकार गर्दैन तिनीहरू शत्रु होइन सेनाभित्रको कुरा होला न्यायालयभित्रको हो प्रशासनिक संयन्त्रभित्रको कुरा होला त्यसलाई अब हामीले चाहिँ विचार विमर्श ल्यायौँ भने हामीलाई नै दुश्मन ठान्ने सेनाभित्र यो गऱ्यो सेना बदनाम हुन्छ है भन्यो भने त यो त सेनाको पक्षमा भयो नि त सशस्त्रभित्र हो भन्यो भने त सशस्त्रको पक्षमा mm. नेपाल प्रहरीभित्र जस्तो अब सबै भनौँ न अब नेपाल प्रहरीका अधिकांश आइजीहरू मलाई लाग्छ या त अख्तियारको फाइल बोक्दै होलान् होइन भने कति त जेलैमा होला mm. अब त्यो गरेको हुन्छ राजनीतिले हजुर त्यो गरेको हुन्छ कृष्ण सिटौलाहरूले तर कृष्ण सिटौलाको पार्लामा डाफुर कि कहाँको एउटा काण्ड त्यो सबैभन्दा कुख्यात नेपाल प्रहरीभित्रको भ्रष्टाचारको काण्ड हो त्यो कृष्ण सिटौलाले चाहिँ के तोक लगाइदिएको चाहिँ आइजीले लिएर गयो हजुर यो फाइल भनेर सिटौला त पढे लेखेको ल ग्रेजुएट मान्छे थाहा थियो यसको माकेसामा पऱ्यो भने यो फाइल यहाँसम्म आउनु नपर्ने हुनाले यहाँ नल्याउ नल्याउने गरी सदर गरिएको छ भने ठोक्दियो अब ल्याउनै नपर्ने फाइल गृहमन्त्री त तोक त लगाइदियो तर गृहमन्त्री फस्ने गरी लगाएन प्रहरीको आइजी ठकुरी भन्ने एउटा चाहिँ आइजी पऱ्यो चार खालमा त यो तरिकाले संयन्त्रलाई बदनाम हुने हुनाले र बदला बदलाको हरकत त्यहाँभित्र हुनाले आफ्ना प्रतिस्पर्धीलाई सिद्ध्याउनु पऱ्यो भने त्यसलाई कुमारलामा बनाइदिइहाल्ने खालको अभ्या अभ्यास चाहिँ गरिदिए गरिदिनाले त्यो आत्मघाती भयो अन्त्यमा जस्तो अब भनौँ न अब प्रचण्डले माकुनालाई उचालेर त्यहाँसम्म मा गरे काङ्ग्रेसले आखिरी त्यो माघे साङ्लोमा को पऱ्यो त भन्दा त काङ्ग्रेसै पऱ्यो अहिले आएर त फेरि त्यही कुरा गर्न खोज्दैछन् भनेपछि फेरि त्यो माघे साङ्लोमा माओवादी नै पर्ने हो भोलि त्यस कारण मैले बिटर शब्द प्रयोग गरेको यो बेस्यावृत्ति हो यस्तो खालको बेस्यावृत्ति नगर अब बेस्यावृत्ति गरेँ भने के हुन्छ सबैलाई थाहा छ एड्स लाग्छ एड्स लाग्यो भने के हुन्छ खिनौटे भइन्छ अन्त्यमा मरिन्छ तर यहाँ जनतालाई सबभन्दा बढी एड्स लाएर जनता चाहिँ मर्न पर्ने अवस्था सिर्जना भइरहेको छ त्यसै कारण मैले अघि भने जनताले पनि <coughs> जन अब जनताले चाहिँ माफ पाउँदैन मैले अघिदेखि खतरा वार पहिलेदेखि गरेर राखेँ यो चोटि चाहिँ मैले त पहिले भने जनताले गल्ती गर्ने छन् गरिहालेँ गल्ती हजुर जनताले जुन किसिमको मतादेश दिए यसैको कारणले यो बेस्यावृत्ति पन पाएको छ जाऊ बेस्याको बजारमा भनेको त भयो स्वतन्त्र पार्टीलाई बिस सिट दियो रापरपालाई पन्ध्र सिट दियो माओवादीलाई तिस सिट दियो अर्कालाई अर्को सिट दियो अब यो त के भयो अब तिनीहरूकै बिचमा प्रतिस्पर्धा हुन्छ र चारी चारी चाहिँ पुरुष वर्ग अब जस्तो अस्ति मलाई मैले भने नि त्यो एम्सटरडममा पुरै लाइन लाएर राखेको हुँदो रहेछ सो केसमा चाहिँ यौन कर्मीहरू स्विमिङ कस्ट्युम मात्रै लगाएर आँ गरेर बसिरहेका अब छान्नुहोस् तपाईँको मनोवृत्ति छ क्षमता छ भने छिर्न पनि सक्नुहुन्छ <coughs> तर तिनीहरू यौन कर्मी हुन् तिनलाई दुर्भाग्यले हामीले त्यो टर्ममा चाहिँ तिनका लागि त्यो टर्म क्वाइन गरेका छौँ <coughs> नेपालको राजनीति पनि त्योसँग तुलनीय हुनु चाहिँ साह्रै नै ख्यातजनक कुरा भयो तर मैले त्यो वास्तविकता नै यही हो यो राज्य संयन्त्रले तलको व्यक्तिहरूलाई वास्ता गरेन त्यही त्यो तरकारी फाल्ने प्रसङ्ग नै आयो अर्को एउटा विषय पनि आएको थियो करोड खर्च गरेर मैले कुखुरा पाम बनाएँ फ्लू आयो भनौँ मेरो त सबै कुखुरा नष्ट गरिदियो यसपछि म अब राज्यले बिस दिएदेखि पिउँछु भनेर एकजना किसानको दुखान्त समाचारहरू आएको थियो यस्ता प्रतिनिधि मात्रै हुन् अनेक छन् त्यो प्रेमप्रसाद आचार्यले यस्ता सबै घटनाहरूलाई उल्लेख गरेका छन् ठाउँ ठाउँमा अन्यत्र पनि छ अब त्यो अराजकता निम्ति चाहिँ अब समय लाग्ने हो कि त्यो अवस्था आएको देख्नुहुन्छ कि होइन जनता चाहिँ अझै धैर्यशील छन् यहाँका उनीहरूले सहेरै बसिरहेको भन्ने लाग्छ लाग्छ होइन त्यो त क्यास्ट्रोले पहिल्यै भनेको थियो समाजवाद होइन भने मृत्यु समाजवाद भनेको यो विकृति विसङ्गतिलाई कि त पन्छाउनु पऱ्यो कि प्रेमप्रसादको बाटो लिनु पऱ्यो कि चितवनका किसानको बाटो लिनु पऱ्यो तर त्यो कुनै पनि समाधान होइन क्यास्ट्रोले भने जस्तो समाधान भनेको चाहिँ सही नेतृत्व छान्ने अथवा चाहिँ अलिकति हिम्मत गर्ने अहिले म अहिले मैले अलिक संयमित बोलेँ होइन अलिकति हामीले हिम्मत गर्नुपर्छ हामीले अगाडि आउनुपर्छ यो नेतृत्वलाई यो नेतृत्व नै समस्याको जड हो नि त अब त क्लियर कुरा छ नि त यो नेतृत्व नै यो सबै विकृति विसङ्गति र हाम्रो अभाव र अप्ठ्यारोको जड हो जबसम्म यो नेतृत्व रहन्छ तबसम्म हामीले उन्मुक्ति पाउनेवाला छैनौँ किसानले चाहिँ चितवनका किसानले आफ्नो उपज सडकमा लगेर फाल्दैमा प्रेम प्रसादले आत्महत्या गर्दैमा न यो आत्महत्याको क्रम रोकिन्छ न दुखी पीडितहरूले चाहिँ सुख शान्ति पाउँछन् किनभने यो स्थिति ल्याएको त यिनीहरूको गलत आर्थिक नीति यिनीहरूको गलत कृषि नीति जस्तो घनश्यामले ठुल्ठुलो कुरा गरे केपिओले त भनेर चाहिँ कृषि मन्त्री नै बनाइदिए आखिर केही पनि गर्न सकेनन् नि उनले पनि त्यहाँ महँगा पनि केही पनि गर्न सक्दिन रवि लामी छानेको कथा पनि यही हो मुख्य कुरा त्यो मेसिन नै यस्तो छ त्यहाँ हालिसकेपछि तपाईँको तल जे हाल्नुभयो त्यो निस्किन्छ भए यो यो प्रणाली यो अपनाएको प्रणाली सबै अर्कै खाले ल्याउनु पऱ्यो होइन अब ल्याउनु हुन्थ्यो तर विकल्प भएन त्यति बेलै एकजना चर्चिल भन्ने राजनीतिज्ञ थिए लन्डनमा युकेमा उनले के भन्यो भने संसदीय व्यवस्था संसारको सबैभन्दा खराब व्यवस्था हो तर योभन्दा राम्रो अर्को व्यवस्था छैन अब तपाईँ के गर्नुहुन्छ जानु पऱ्यो नि कि सैनिक तानासामा जानु पऱ्यो कि कम्युनिस्ट तानासामा जानु पऱ्यो कि चाहिँ उदारवादी राज्य व्यवस्था यो तिनवटाभन्दा चौथो त व्यवस्था छैन कि राजतन्त्रात्मक व्यवस्थामा जानु पऱ्यो त तर त्यही व्यवस्थालाई डेमोक्रेटाइज गरेर चाहिँ सुशासनको बाटोमा जानु सबभन्दा राम्रो विकल्प हुन्छ जस्तो राजतन्त्रलाई जस्तो नेपालमा राजतन्त्र सबै समस्याको जड हो भनियो तर मैले अस्ति पनि यो कुरा गरेँ त्यो गफ गरेँ जस्तो हुन्छ होला मैले जो बाह्र पन्ध्रवटा युरोपियन मुलुकहरू घुम्दाखेरि तीमध्ये आधीभन्दा बढी चाहिँ राजतन्त्रात्मक नै थिए र तिनीहरू खुसाल र समृद्धिको दिशामा अत्यन्त उच्च स्थानमा थिए तपाईँ डेनमार्क भने पनि राजतन्त्र भयो नर्वे भने पनि राजतन्त्र भयो बेल्जियम भने पनि राजतन्त्र भयो लग्जेम्बर्ग भने पनि राजतन्त्र भयो संसारका अरू पनि राजतन्त्रात्मक मुलुक कुवेत भने पनि कतार भने पनि जापान भने पनि युके भने पनि मलेसिया इभन मलेसिया राजतन्त्रत्मक मुलुक हो नि त मान्छेलाई थाहा पनि हुँदैन कि किनभने राजतन्त्रले राजतन्त्र आफ्नो ठाउँमा बसिदिएको छ यहाँको राजतन्त्र पनि आफ्नो ठाउँमा बसिदिएको होइक राजतन्त्र जानुपर्ने त कुनै पनि कारण हुन्थेन उसले आफ्नो ठाउँ बिरायो जनताले सजाय गरिदिए त्यस कारण प्रणालीभन्दा पनि संस्कार र आचरण समस्या देखिन्छ जस्तो माओवादी जनयुद्ध लडेर आएको नि तर यो मेसिनभित्र पसिसकेपछि हेर्नुहोस् त कस्तो विकृत भएर देखा पऱ्यो त्यो किनभने मेसिन संसदीय थियो यहाँभित्र पस्यो फुत्त निस्किँदाखेरि रक्सी हाल्ने बोतल भएर आइदियो तपाईँ के गर्नुहुन्छ मैले तपाईँले देख्नु भएको छैन होला पक्कै देख्नु भएको छैन होला किनभने हामी धेरै नेपालीहरूको अलिकति औद्योगिक मानसिकता छैन र औद्योगिक वस्तुको कसरी उत्पादन हुन्छ भन्ने प्रविधि हामीलाई थाहा हुँदैन म एउटा दाङमा एउटा ठाउँमा पुगेँ त्यो दाङमा एउटा Uh, uh, फ्याक्ट्री रहेछ त्यो फ्याक्ट्री चाहिँ त्यो रक्सी हाल्ने औषधी हाल्ने त्यो प्लास्टिकको बोतल हुँदैन त्यो बोतल प्रोडक्ट गर्दोरहेछ त्यो ऊ पर एउटा कच्चा पदार्थ हाल्दो रहेछ त्यो हुँदै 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 तिन चार चरण भएर ऊ त्यहाँ पुग्दाखेरि त टक्क त्यो औषधी हाल्ने बोतल हुँदैन त्यस्तो बोतल पनि निस्क्यो छक्क परे म त त्यो मेसिन हो नि त ऊ पहिरो कच्चा पदार्थ हालिरहेछ त्यो तिन चरण भएर आउँदाखेरि व्यवस्थित बोतल चाहिँ यहाँ चाहिँ पैदा भयो अब यो संसदीय व्यवस्था भयो होइन यो संसद त्यहाँभित्र माओवादी पस्यो त्यहाँभित्र एमाले पस्यो काङ्ग्रेस पस्यो मधेसवादी पस्यो उहाँ पर निस्किँदाखेरि टक्क रवि लामी छाने भएर निस्किन्छ त्यहाँ अब तर रवि लामी छाने चाहिँ बेग्लै हुनुपर्ने र हुन्छन् भन्ने हाम्रो अपेक्षा हो सम्भव थिएन नि त्यही हो नि त फ्याक्ट्री त कच्चा पदार्थ त त्यही हो जोसुकै हाले पनि प्रचण्डै हाले पनि हजुर यहाँ यस्तो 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 हजुर यो यस्तो गर्नुपर्छ हजुर यो धाराले यस्तो भन्छ उपधाराले यस्तो भन्छ जस्तो यो गोपनीयताको हक सम्बन्धी बयासीवटा कानुन बर्बाद गर्यो मुख्य सचिवले अब के होला कसो होला पहाडै खस्ला कि भने जस्तो गर्थ्यो नि त खस्यो त पहाड फेरि सामसुम फाइल बनायो त्यो कहाँ गयो कहाँ गयो सिद्धो आयो अब यो खालको जुन कार्यप्रणाली हो जस्तो लु त्यो त फिर्ताले अनि बालवाटारको फाइल बालवटारको फाइल चाहिँ के गरे त बालुटारको फाइल त्यही छ अब अहिले अहिले रवि लामी सानेले त्यो गरेको भए के हुन्थ्यो त अघि मैले त्यो सैनिक अधिकृतको गरेँ नि अदालत पुग्यो अदालत पुगिसकेपछि अदालतले निर्णय गरिदियो यो गर्नु भनेर यो गरिदिनु भन्यो अदालतले यथास्थानमा गरिदिउँ जाहिर खान दिनु केटालाई भन्ने फैसला गरिदियो अब सैनिक संयन्त्रले किन त्यहाँ गएछस् भनेर जोरी खोजिदियो ल को खोजिदियो अब तपाईँ के गर्नुहुन्छ ढाक अब अन्तिममा यो अहिले चाहिँ अभियोग लागेकाले चुनाव लड्नै नपाउने भन्ने विषयमा निर्वाचन आयोगले कानुनै बनाएर ल्याउने भन्ने कोणबाट यो विषय अगाडि बढाइरहेको रहेछ यो रवि लामी छानेलाई उपचुनावमा लड्नै नदिने हिसाबले पो गर्न आँटियो कि भन्ने कोणबाट एउटा तब्काले चाहिँ आवाज बोलिरहेको छ यसलाई कस्तो हरि हेर्नुहुन्छ अब त्यो त रवि लामी छानेको दुई तिनवटा जे विषयहरू छन् ती विषय नै काफी छन् त्यसको लागि नयाँ ल्याइरहनु पर्छ र मलाई पर्ला जस्तो लाग्दैन किनभने यो व्यवस्था भनेकै त्यस्तैहरूको हो त किन रवि लामेसेनलाई पनि किनारा लक्ष्य बनाएको छ म त्यो बुझिदिँदै कोइरी भने पनि त्यही हो त्यो अर्को उन्मुक्ति पार्टीको भने पनि त्यही हो गणेश लामा भने पनि त्यही हो के एउटा गरिबको पछाडि किन यत्रो मान्छे गुरु जस्तो लाग्यो मैले बुझिनँ क्या लागिरहन आवश्यक छैन होइन यो व्यवस्थित त्यस्ताहरूको हो हप्ता बालमुखको व्यवस्था हो यो त्यहाँ ते त्यस्ताहरूकै जय जयकार हुन्छ र तिनीहरू नै मन्त्री हुन्छन् तिनीहरू नै प्रधान बालवाटार खानेहरू त मन्त्री हुने हो यहाँ हामी हुन्छौँ र भने वाइट बडीको प्रकरण कहाँ छ ल त लेखा समितिले चाहिँ चार अरब पैँतिस करोडको बिगो शेरबहादुरको माथि लगाइदिएको होइन हुन्छ त कारबाही यस कारणले हामी आत्तिएका मात्रै हौँ यो रवि लामे छानेलाई मात्रै हेरेर एउटा नियम कानुन बन्ला भन्ने सन्तास पनि हामीहरू नभएको हौ सकेसम्म त गर्छन् उनीहरूले रवि लामेन छानेलाई लगाउन सकेसम्म गर्छन् तर के हुँदो रहेछ भनेदेखि जस्तो हाम्रो विश्वविद्यालयमा एउटा पदोन्नतिको प्रणाली थियो क्या उनीहरूले मान्छे हेरेर एउटा नियम बनाउँथे अनि गर्दा गर्दै पनि नचाहेको निर्णय त्यहाँभित्रबाट हुन पुग्थ्यो क्या बनाउन चाहिँ पार्टिकुलर मान्छेलाई लक्ष्य गरेर बनाएको तर अर्को पनि त परबाट हेरेर बसिरहेको हुन्छ कसरी त्यहाँभित्र छिर्न सकिन्छ भन्छ फ्याट छिर्छ र उनीहरूले पनि केही न केही के प्रतिफलहरू पाइहाल्छन् यहाँ कुरा गर्दाखेरि उनीहरूले रवि लामिन छानेर लक्ष्य गरेर एक थोक गर्लान् रवि लामिन छाने जस्तै अर्को मान्छे पनि त हुन्छ त्यहाँ अनि त्यो कुरा आइसकेपछि चोर चोर मौसिए भाइ मिल्छन् खान्छन् उनीहरू यसले रवि लामिन्छलाई त्यत्रो फरक पार्ला भने जस्तो मलाई चाहिँ लाग्दैन लाग्छ अब महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार ल हस् धन्यवाद